पिज्जा बनाउनको लागि चाहिँ हामीलाई चाहिने सामानहरू सुरुमा पिठो मुस्नको लागि हामीलाई निम्न सामानहरू चाहिन्छ 2 कप मैदा बेकिङ पाउडर हजुरहरूले यीस्ट पनि प्रयोग गर्न सक्नुहुन्छ मनतातो पानी अनि ओलिभ ओइल छैन भने घिउ अथवा तेलमा पनि हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ चिनी 1 चम्चा आधी चम्चा नुन ल है त अब हामी यसलाई मुस्नलाई सुरु गरौँ सबैभन्दा पहिला हामी यसमा पिठो हाल्छौँ मैदा 2 कप मैदा राखिसकेपछि हामी यसमा आधी चम्चा जति बेकिङ पाउडर राख्छौँ यसलाई राम्रोसँग मोल्न पर्छ सबै मिक्स हुने गरी र हामी यसमा थोरै नुन राख्छौँ चिनी र ओलिभ ओइल राखेर यसलाई पनि राम्रोसँग मिक्स गर्छौँ यसलाई राम्रोसँग मिक्स गर्न पर्छ सबै मिक्स भइसकेपछि हामी यसमा थोरै पानी राख्दै मुस्दै गर्छौँ ल हेर्नुहोस् त हामी यसरी थोरै पानी राख्दै मुस्दै जानेछौँ धेरै पानी एकैचोटि राख्दाखेरि पातलो हुने सम्भावना बढी हुन सक्छ त्यसैले थोरै पानी राख्नु होला ल हेर्नुहोस् त यस्तो डो बनाएपछि फेरि हामी सर्फेसमा राखेर यसलाई एकछिन माड्छौँ यसमा राखेर हामीले एकछिन यसलाई माड्न पर्छ माड्दाखेरि चाहिँ हामी डल्लालाई भित्रपट्टि लैजाँदै मार्दै गऱ्यो भने एकदम राम्रो हुन्छ यस्तो खालको डो बनाइसकेपछि हामीले यसलाई चाहिँ केही समय केही घन्टाको लागि हामीले राख्न पर्ने हुन्छ र यसमा थोरै तेल राख्छौँ यो पिठो नसुकोस् भन्नको लागि तेल राखेको हो अब यसलाई हामी 3 घन्टाको लागि यसरी बन्द गरेर राखिदिन्छौँ 3 घन्टापछि यसलाई हेर्नु होला पिज्जामा हाल्ने सामग्रीहरूको लागि चाहिँ हामीले च्याउ पनि लिएका छौँ च्याउलाई काटेर 4 टुक्रा बनाउने छौँ च्याउलाई हामीले यस्तो शेपमा काटेका छौँ हजुरहरूले पनि यसरी नै काट्न सक्नुहुनेछ त्यसको लागि हामीले एउटा प्याज पनि लिएको छौँ यसलाई पनि काट्ने छौँ प्याजलाई हामीले यसरी काटेको छौँ हजुरहरूले पनि आफ्नो इच्छा अनुसार काट्न सक्नुहुन्छ मसिनो पार्न नि सक्नुहुन्छ मैले चाहिँ यो शेपमा काटेको छु त्यसपछि हामीले यसरी काटिएको गाजर पनि लिएका छौँ गाजरलाई पनि एड गर्न मिल्छ अब हामी पिज्जामा हाल्ने सस बनाउन गइरहेका छौँ कतिपयले केचप पनि हाल्नुहुन्छ तर मलाई चाहिँ केचप भन्दा घरमै बनाएको सस मनपर्ने भएको भएर सस आफै बनाउँदैछु जसको लागि हामीलाई चाहिन्छ टमाटर 5 वटा टमाटर काटेको एउटा प्याज खुर्सानी एउटा काटेको पिरो चाहिँ आफ्नो स्वाद अनुसार आफूलाई कति मनपर्छ त्यति हाल्न सक्नुहुन्छ पिरो मनपर्छ भने धेरै हाल्नुहोस् थोरै मनपर्छ भने थोरै हाल्नुहोस् अनि ओलिभ ओइल छैन भने हजुरसँग सनफ्लावर ओइल तोरीको तेल जुन छ त्यही प्रयोग गर्न सक्नुहुनेछ त्यसपछि हामीलाई चाहिन्छ 1 चम्चा चिनी आधी चम्चा नुन ल अब यसलाई पकाउनको लागि रेडी गरौँ है सबैभन्दा पहिला प्यान बसाल्छौँ प्यान तातिसकेपछि हामी यसमा तेल राख्छौँ हाम्रो तेल तातिसकेको छ यसमा प्याज राख्छौँ
अब यसमा टमाटर पनि राख्छौँ। खुर्सानी पनि राख्यौँ। अब यसलाई एकछिन चलाउनुहोस्। अब यसमा हजुरहरूले नुन चिनी राख्न सक्नुहुन्छ। यसलाई पनि राम्रोसँग मिक्स गर्नुहोस्। अब यसमा हामी बेसिल पनि राख्न सक्छौँ। यदि हजुरहरूसँग बेसिल छैन भने आफ्नै घरमा भएको तुलसीको पात राख्न सक्नुहुन्छ। मैले पनि तुलसीको पात राखेको छु। तुलसीको पात पनि छैन भने धनियाँलाई राखेर पकाउन सक्नुहुन्छ। अब यसलाई केही बेर पाक्नलाई छोड्दिन पर्छ। अब यसमा चाहिँ हामी अरिग्यानो राख्न सक्छौँ। अरिग्यानो चाहिँ हजुरहरूले डिपार्टमेन्टल स्टोरहरूमा भातबटेनीमा पाउन सक्नुहुनेछ। अरिग्यानो छैन भने हजुरहरूले नराख्दा पनि फरक पर्दैन। हजुरहरूसँग अरिग्यानो छैन भने नराख्दा नि हुन्छ। यसले थोरै स्वादलाई फरक पार्ने मात्रै हो। ल हेर्नुहोस् त, अब हाम्रो टमाटरको सस पनि पाकेर रेडी भएको छ। अब यसलाई चाहिँ हजुरहरूले मिक्सरमा ग्राइन्ड गरेर पेस्ट बनाउन पनि सक्नुहुन्छ। नत्र यतिकै हाल्दा पनि हुन्छ। यतिकै यो ससलाई प्रयोग गर्न पनि सकिन्छ। टमाटो सस रेडी भएको छ। अब हामी अरू सामग्री बनाउनको लागि जाँदैछौँ। अब यसरी क्याप्सिकम पनि काटेर हामीले रेडी पार्छौँ। यसरी सबै कुरा काटेर रेडी पार्ने। अब यसरी ग्यासमा भाँडो तताउनुहोस्। यसरी नुन हाल्नुहोस्। नुनलाई चाहिँ एकछिन बेर तताउनुपर्छ। तताएन भने फेरि पाक्न टाइम लाग्छ। नुन तातिसकुन्जेलसम्म हामीले रोटी बेलौँ है। ल हेर्नुहोस् त, हाम्रो पिठो रेडी भएको छ। अब यो पिठोलाई हामी बेल्न सुरु गर्छौँ। हेर्नु त कति सफ्ट भएको छ। यस्तै सफ्ट बनाउनु होला। सफ्ट भयो भने राम्रो हुन्छ। अब हामी यसलाई दुई भागमा काटेर काट्छौँ र प्रत्येक डल्लोलाई छुट्टा छुट्टै बेल्छौँ। यसरी दुईटा डल्लो रेडी पार्नुहोस् र प्रत्येकलाई छुट्टा छुट्टै बेल्नु होला। यसरी हामीले यसलाई बेलेर धेरै मोटो तथा धेरै पातलो पनि बनाउनु हुन्न। ठिक्कको साइजको बनाउनु पर्छ। यसरी बेलिसकेपछि हामीलाई यस्तो प्लेट चाहिन्छ। यो प्लेटमा अब तेल लगाउनुहोस्। नभए पिज्जा यही टाँसिने सम्भावना बढी हुन्छ। त्यसैले हामीले तेल लगाएका छौँ। अब बिस्तारै यसमा यो प्लेट राखिदिनुहोस् र यसरी थिपिनु होला। जसले चाहिँ नफुलोस् भन्नको लागि हामीले यस्तो गरेको। फुल्यो भने चाहिँ हाम्रो पिज्जा राम्रो हुँदैन। नफुलेको राम्रो हुन्छ। त्यसैले मैले प्वाल पारिदिँदैछु। त्यसरी प्वाल पार्नु होला। आफूसँग रेडी बनाएको सामानहरू हाल्नु होला। जसमा चाहिँ हामीले अघि बनाएको थियौँ टमाटरको सस। त्यसलाई यसरी राख्नु होला। सबैतिर छरेर। हजुरहरूलाई केचप युज गर्न मन लाग्छ भने पनि गर्न सक्नुहुन्छ। तर मलाई चाहिँ फ्रेस चटनी नै मनपर्ने भएको भएर फ्रेस सस आफैले बनाएर हालेको छु। यो चिजलाई चाहिँ मोजरेला चिज भनिन्छ। यो चिज मैले घरमा आफै बनाएको हो। यसको बनाउने तरिका चाहिँ म पछि हाल्नेछु। अब यो चिजलाई यसमा राम्रोसँग हाल्दै जानु होला।
आफूलाई कति मनपर्छ त्यही हिसाबले हाल्नुहोस्। जति धेरै हाले त्यति धेरै चिजी हुन्छ। यसमा चाहिँ बजारमा पाइने अरिगानो हाल्दा हुन्छ। यो चाहिँ भारपट्टि नै डिपार्टमेन्टल स्टोरहरूमा पाइन्छ। यसलाई नहाले पनि फरक चाहिँ पर्दैन। अघिको नुन हामीले तताउन बसाएको थियौँ, यो मजाले तातिसकेको छ। अब यसमा हामी एउटा कचौरा राख्छौँ। यो धेरै तातो छ, त्यही भएर अलि ध्यान दिनु होला। अब अहिलेको यो प्लेट तयार पारेको प्लेटलाई हामी यहाँ राख्दैछौँ। ल अब हामी यसरी यसलाई राखेपछि 10 मिनटसम्म छोपेर पकाउँछौँ। यसलाई लो फ्लेममा 10 मिनट पकाउनु पर्छ। हजुरहरूले चेक गर्दै गर्न नि मिल्छ। यो चाहिँ मजाले मेल्ट भइसकेपछि चिज चाहिँ मजाले मेल्ट भइसकेपछि यो पाकेको हुन्छ। मेल्ट हुँदैछ। एकछिन पाक्नु टाइम लाग्छ। 10 मिनट वेट गर्नुपर्छ। ल हेर्नुहोस् त चिज कति मजाले मेल्ट भइसकेको छ। अब हाम्रो यो रेडी पनि भएको छ। 10 मिनट पनि पुरा भएको छ। अब हामी यसलाई निकाल्छौँ। निकालौँ। हामीले घरमै बनाएको बिना ओभन घरकै सामग्रीबाट ग्यासमा बनाएको पिज्जा हो। ल हेर्नुहोस् है, यसलाई हामीले काटेर हेर्छौँ कस्तो भएको छ भनेर। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। र यसरी नै नयाँ नयाँ परिकारहरू बनाएर खानुको लागि नयाँ नयाँ तरिकाबाट नयाँ नयाँ परिकार बनाएर खानको लागि भिडियोहरू हाल्दै जानेछु। हजुरहरूले हेर्नु होला। मन परे लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। मेरो नयाँ नयाँ खोलेको च्यानल हो। सब्सक्राइब छैन धेरै, हजुरहरूले सब्सक्राइब गरिदिनु होला। र मेरो च्यानललाई पनि माया गरिदिनु होला। ल हेर्नुहोस् त हाम्रो पिज्जा कति राम्रो भएको छ। हेर्नु कति मजाले स्मुथ स्टिकी भएको छ। चिज पनि कति मजाले पाकेको छ। यसरी नै हजुरहरूले पनि आफ्नो घरमा पिज्जा बनाएर खान सक्नुहुनेछ।